के तपाईँ चियाको पाराखी हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई चिया अड्डामा लगिरहेको छु। के खाँदै हो? चिया एकदम हाम्रो जोशीजीको फसलले एकदम चियाको पाराखी हो तपाईँ? चियाको पाराखी। यहाँ चिया पाइन्छ भने कसरी थाहा पाउनुभयो? यहाँ चाहिँ एकजना साथीले मलाई भनेको, एकदमै मिठो चिया मिठो रहेछ यहाँ। ल, हामी यो गल्ली नम्बर 1 पार्किङ लट पछाडि एकजना जोशीजीको चिया पसलमा हामी आएका छौँ। उहाँ अहिले मोबाइलमा व्यस्त हुनुहुन्छ र उहाँले चियाको सप्लाई पनि गर्नुहुन्छ पसल पसलमा, र यहाँको चियाको दोकान पनि रहेछ। र उहाँले चाहिँ यहाँ बन्ने चिया र बाहिर सप्लाई गर्ने चियामा अलिकति क्वालिटी देखियो। बाहिरको चिया चाहिँ अलिक सस्तो, अनि यहाँ आएर खानुहुन्छ भने एकदमै राम्रो प्रिमियम चिया उहाँले बनाउनु हुँदैछ। त्यो तामाको भाँडोमा है, तामाको भाँडोमा बनेको चिया नै अति मिठो। अनि यहाँको चिया चाहिँ म खाँदैछु, कप पनि हेर्नुहोस्, नेस कफीको। अनि यसको चिया साह्रै मिठो। चिया पाराखीहरूको लागि चाहिँ म भन्न चाहन्छु, यहाँ आएर चिया पसलमा, यहाँ एउटा सानो उहाँको स्टेसन छ, बस्नु त्यति धेरै ठाउँ त छैन, यहाँ सानो कुर्सीमा बाहिर बसिरहेको छौँ, तै पनि चिया चाहिँ एकदम मिठो बनाउनुहुन्छ। त्यस कारणले यहाँ चिया पाराखीहरूले यहाँ आएर चियाको आनन्द लिन सक्नुहुनेछ है त। अनि उहाँको नाम के पर्यो होला? सुरेश कलौनीजीलाई म पहिल्यैदेखि चिन्छु। हाम्रो मेरो मै टुर एन्ड ट्राभल्समा आइराख्नुहुन्थ्यो चिया लिएर। त्यहाँ चिया खाने क्रममा लगभग त्यहाँको चिया कतिमा दिनुहुन्थ्यो? 10 हो कि 15 हो? 10 रुपियाँमा। 10 रुपियाँको चिया खाँदा चाहिँ मलाई अलिकति त्यति टेस्ट आउँथेन। अब काम चलाउ हो, 10 रुपियाँ पैसा पनि सस्तो हो, त्यस कारणले उहाँले अब केतलीमा लगेर दोकान दोकानमा भिजिट गरेर चिया दिनुहुन्थ्यो। मलाई यहाँ छ उहाँको चिया पसल दोकान भन्ने थाहा थिएन। एकजना यस्तै आउने क्रममा बाटोमा भेट भएर चिया यहाँ राम्रो पाउँछ भन्ने थाहा पाएर मैले आएर खाएर हेर्दाखेरि एकदमै मिठो लाग्यो। त्यसपछि मैले अरू साथीहरूलाई पनि यहाँ ल्याएँ। र उहाँले यो बिजनेस सुरु गर्नुभएको कति भयो? मलाई 10 वर्ष भयो। 10 वर्ष भयो है। अनि अहिले तपाईँले यो चिया टेक अवे गर्नुहुन्छ कि गर्नुहुन्न? पसल पसलमा गर्नुहुन्छ है। कुन टाइममा गर्नुहुन्छ? कति कति दिनभरि हुन्छ? अनि एक्लै हुनुहुन्छ काम गर्ने? एक्लै हुनुहुन्छ होइन। ल, यहाँ सानो कोठा लिएर एक्लै चिया बनाउने र टेक अवे पनि गर्ने, अनि त्यसपछि टेक अवे गरेर सिद्धिएपछि पसलमा आएर यहाँ स्पेसल चिया बनाउनु हुँदो रहेछ उहाँले, होइन? यसलाई चाहिँ प्रिमियम। यो चियाको कति पर्छ अरे? 25। यो चाहिँ 25 रुपियाँको चिया, कप पनि तपाईँले देख्न सक्नुहुन्छ स्पेसल। र बाहिरको चिया 10 रुपियाँ। र स्पेसल मिठो चिया खान चाहनुहुन्छ भने यहीँ भिजिट गरेर यो गल्ली नम्बर 1 कृषि विकास बैङ्क र मुक्तिनाथ विकास बैङ्कको बिचमा पार्किङ लटमा आएर यो चियाको आनन्द लिन सक्नुहुन्छ है त। थ्याङ्क्यु। 10 वर्षदेखि चिया बेच्दै हुनुहुन्छ, कस्तो छ त कमाइ र अवस्था? सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? के छ यो बारेमा अलिकति जानकारी पाउन। ठिकै छ, भइरहेछ। ए, भन्नाले यो काम 10 वर्षदेखि गर्दै हुनुहुन्छ भनेपछि ठिकै होला जस्तो लाग्यो मलाई पनि, होइन? ठिक छ, त्यसो सन्तुष्ट हुनुहुन्छ। अब अगाडि गएर आगामी दिनहरूमा यसलाई अझ बढाउन चाहनुहुन्छ कि यही लेभलमा गर्नुहुन्छ? के छ विचार? यही ठिक छ। ए, भनेपछि आफ्नो जीविको गुजारा मजाले भइरहेको छ, होइन? चलिरहेछ। जाडो महिना बढी गर्मी कुन महिनामा बढी खपत हुन्छ चिया? जाडोमा बढी हुन्छ, कम हुन्छ है। भनेपछि यहाँ आएर खाने कति हुनुहुन्छ या बाहिरै बढी जान्छ हजुरको? बजारमा बढी जान्छ, यहाँ अलिक कमै हुन्छ, होइन? किनकि यहाँ बस्ने व्यवस्था पनि त्यस्तो छैन, अलिकति यो पकाउने एउटा टेबलसम्म मात्र राख्ने ठाउँ भएकाले त्यस कारणले होला, होइन? हुन्छ, हवस्, धन्यवाद।